welcome back to my channel. Tapailai swagat cha. So aaja hami ekdamai euta cute bird ko barema sikna gairheka chhau. Jaslai Nepali ma hamile batter bhanne garchhau. English ma yaslai quail bhanincha. Yo Nepal ma ekdamai famous cha quail bird. Tara yaha Sikkim ma bhane tyati famous chaina. Tara bhai pani kati kati jana le maile batter paleko dekheko chhu. Dherai jagga ma tara kamti matra ma palchhan kinabhane mancheharulai yasko barema jankari hunecha. So, as a topper lie, it may not puna keep on the hairy butter to male female who never the sir. This lie, possibly topply identify on the punse male or punse female. So, the identify your name, it may ramble the decatapalam. So, your video put ahead the nose, smatapala ramble jam carrying water the barima. सर बंदा पहला तब पहले उठाई तो मैं महत्वपूर्ण कुरान तब पहले बताना चाहूँ जैसे कि वो बंदे हैरी जो तब पहले अगर बटर काम हो जाए नहीं बटर को ओब्वियसली अंडा हो जाए तो तब पहले चिकन का अंडा संगा कुखरा का अंडा संगा कंपैरिजन काम हो जाए तो मैं सेंड हो जाए ये तब पहले फोटो में आना सकूँ तर तपाईले अगर न्यूट्रिशन को वैल्यू मा भिटामिन्स कति को रिच हुन्छ त्यसको कम्पेरिजन गर्नु भयो भने चाहिँ तपाईको चारटा कुखुराको अण्डा र एउटा बटेरको अण्डा बराबर हुन्छ सो बटेरको अण्डा एकदमै राम्रो हेल्थ को लागि डेली एउटा कन्ज्युम गर्नु भयो भने नानीहरु छ भने नानीहरुको लागि झन् राम्रो हो आफ्नो लागि पनि एकदमै राम्रो हो सो तपाईहरुले बटेर पाल्नु भयो भने सेम सानो जग्गा चाहिँ चाहिँ यसलाई ठूलो जग्गा चाहिँदैन कुखुराको लागि जस्तो ठूलो तपाईले जग्गा चाहिँदैन सानो एउटा मतलब केज बनाउनु भयो भने जस्तै सोच्नुस् तपाईकोमा 4 फिट बाइ 5 फिट को केज छ भने त्यसमा तपाईले आरामले 20 वटा जस्तो बटेर तपाईले त्यो केजमा राख्नुस् अब आउनुस् तपाईलाई म एकदमै महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु त्यो चाहिँ कि अब तपाईले बटेर क्वेल्स को मेल अनि फीमेल कसरी आइडेंटिफाई गर्ने सो सबैभन्दा पहिला चाहिँ के हो भन्दाखेरि जसरी कुखुराको भाले बाँच्छ त्यसरी नै बटेरको पनि भाले बाँच्छ या त मेल भन्छु त्यो बाँच्छ तर जुन बाँच्ने आवाज छ कुखुराको जस्तो बाँच्दैन कुरिका भन्ने गर्दैन तर आवाज कस्तो छ यो तपाईले राम्ररी सुन्नुहोस् म तपाईलाई प्ले गरेर सुनाइदिन्छु अब यो तपाईले भाले बासेको सुन्नु भयो सो यसरी तपाईले आइडेन्टिफाई गर्नुस् किनभने पोथी बाँच्दैन बटेरको आवाज निकाल्दैन सो भालेको चाहिँ आवाज हुन्छ यो आवाजले तपाईले आइडेन्टिफाई गर्न सक्नुहुन्छ कि अ यो भाले हो अब सेकेन्ड अर्को कुन चाहिँ हो भन्दाखेरि यसको वेटले पनि पोथीको अलवेज वेट अलिक कम्पेरिजन टु भाले अलिक हेभी नै हुन्छ भाले सानो हुन्छ पोथी अलिक ठूलो हुन्छ भन्नु त्यसको वेट पनि अलिक बेसी नै हुन्छ अनि द थर्ड अनि मोस्ट इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि यो तपाईले भाले म जुन तपाईलाई देखाउँदै छु यो भाले हेर्न सक्नुहुन्छ यसको चाहिँ छातीको जुन कलर हुन्छ छातीको कलरले तपाईले आइडेन्टिफाई गर्न सक्नुहुन्छ यसको छातीको कलर चाहिँ ब्राउन हुन्छ भालेको क्वेलको र एकदमै फुल फेडेड ब्राउन हुन्छ तपाईले यसरी चाल पाउन सक्नुहुन्छ तर भेरस पोथीको तपाईले यहाँ हेर्नु भयो नि पोथीको छातीमा चाहिँ फुल फेडेड ब्राउन हुँदैन यसमा सेन्सेन्स ब्ल्याक स्पट्स तपाईले देख्नुहुन्छ सो यो स्पटले पनि तपाईले भाले अनि पोथी आइडेन्टिफाई गर्न सक्नुहुन्छ सो तपाईहरुलाई एकदमै अरु पनि केही जानकारी अगर चाहनुहुन्छ मोर इन्फर्मेसन तपाईलाई अगर चाहिन्छ भने प्लिज मलाई मेसेज गर्नुहोस् कमेन्ट गर्नुहोस् कमेन्टमा लेख्नुहोस् सो म तपाईहरुलाई अभियसली रिप्लाई गर्नेछु थ्यांक यू